बट स्टिल होइन अब के भनौँ न सकेसम्म चाहिँ त्यसलाई चाहिँ कसरी अभोइड गर्ने कसरी चाहिँ अब फ्लड नगर्ने भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ डेभलपमेन्ट भइरहेछ अनि अर्को चाहिँ जुन चाहिँ वेक्सको पार्टमा भन्यो नि यो फ्लड वार्निङ सिस्टमहरू होइन त्यो चाहिँ ठाउँ ठाउँमा त्यो स्टेसन पनि बनाएको छ अनि अर्को चाहिँ त्यो बागमतीको फ्लडिङको कुरा हेर्नुभयो भने यो बागमतीमा चाहिँ काठमाडौँ भ्याली भन्दा पनि काठमाडौँभन्दा तल गइसकेपछि जुन फ्लडिङको समस्या छ नि त किनभने तल लोवर बेसिनमा त्यहाँ चाहिँ कम्युनिटी अवेरनेस गर्ने फ्लड भनौँ न अर्ली वार्निङ सिस्टमको बारेमा ट्रेनिङ दिने चाहिँ प्याकेजेसहरू नै छ क्या त्यसमा चाहिँ हामीले भन्दा पनि वेक्सको यो डिओआई चाहिँ डिपार्टमेन्ट अफ इरिगेसन होइन वेक्सले चाहिँ यसमा चाहिँ धेरै प्रोग्रामहरू पनि गरिरहेको अवस्था छ र कति त कम्प्लिट पनि गरिसकेको छ यसको फ्लड फोरकास्टिङको के रिपोर्टहरू के छ मलाई इन्ट्रेस्टिङ लाग्यो कसरी गर्दो रहेछ भनेर फ्लड फोरकास्टिङ अब यसमा त यस्तो छ ठ्याक्क कस्तो भयो भन्दाखेरि वेक्सको पार्ट चाहिँ 2014बाट स्टार्ट भएर अराउन्ड त्यो 2-3 इयर्समै कम्प्लिट भएछ होइन अनि मैले पनि अहिले खोजिरहेको अवस्था छ क्या अब भन्दाखेरि है म अब त भर्खर मात्र गएको हो कति कुराहरू चाहिँ त्यहाँ चाहिँ अहिले पनि हामीलाई चाहिन्छ नि कुन कति प्रोजेक्टहरू चाहिँ त्यस कम्पोनेन्टहरू अहिले पनि रनिङ छ कि कम्युनिटीलाई अवेर गर्ने त्यही भएर म पनि खोजिरहेको छु मैले पाएँ भने चाहिँ म तपाईँलाई एभाइलेबल गराउँला नि त्यो हजुरको इमेल एड्रेस सेयर गर्नुहुन्छ होला इमेल एड्रेस म्युट भयो हामी यो प्रोग्रामको युट्युबमा राख्छौँ होइन त्यसमा we will share her informations मलाई पनि अलिकति यो DUDBC को फर्मल वेबसाइटहरु जस्तो केही छ कि त्यसमा पनि अलिकति सोध्न मन छ सेनाको पेजमा हामी पोस्ट गर्छौँ हैन सके भए जति इन्फर्मेसनहरु we will try to continue this discussion through that as well धेरैजना नेपालबाट सिभिल इन्जिनियरहरु जुन हाइड्रो वाटर रिसोर्स म्यानेजमेन्टमा धेरैजना हुनुहुन्छ LinkedInहरुमा we can talk to them as well it's a multidisciplinary project यो चाहिँ अलि मल्टिडाइमेन्सनल नै छ त्यही भएर डिफ्रेन्ट स्टेक होल्डर्सहरु त्यो इरिगेसनको भयो त्यस्तै खानेपानीको हैन वेक्सको सबैजना इन्भल्भ भइरहेछ नि सो इट्स अ भेरी डिफ्रेन्ट डाइमेन्सन मेरो लागि पनि एउटा भनौँ न एउटा लर्निङ अपर्च्युनिटी नै भइरहेछ त्यही त ओपन कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट यसको प्रोजेक्टहरुको सक्सेसको लागि कतिपय काम भइरहेको हुन्छ रिपिट भइरहेको हुन सक्छ हैन अब DUDBC ले यो मन्त्रालयको अन्डरमा डाइरेक्टर्स नहुँदाखेरि if there is one project lead who can look over all these projects all these branches and integrate them it's going to be a very good project for us to work together हामी सेनाको पर्पस पनि त्यही हो bringing all the resources expats local सबैजना मिलेर communication increase the community communication and community awareness र participation अघि रमिताले पनि जुन स्ट्रेस आउट गरेको थियो community involvement is vital त्यसको लागि let's try our best from wherever we can त्यसकारण त्यो हामीले एउटा एसेट म्यानेजमेन्ट प्लान भन्ने अहिले बनाउँदै छौँ क्या हामीले त्यसमा चाहिँ आफ्टर कम्प्लिसन चाहिँ कसरी ह्यान्डओभर गर्ने who will look after the भनौँ न इन्फ्रास्ट्रक्चर्स हैन पार्कको मेन्टेनेन्स कसले गर्छ मेन्टेनेन्स अपरेसन कसरी हुन्छ किनभने सधैँ त फन्डिङ आउँदैन गभर्नमेन्टले पनि सक्दैन हैन त्यो त त्यही मस्ट भनौँ न मेन्टेनेन्स चाहिँ सबैभन्दा त्यहीकै वरिपरिको कम्युनिटीलाई लियो भने मोस्ट प्रोबेबली त्यहाँको कन्जर्भेसन त्यहाँको प्रिजर्भेसन अलि राम्रो हुन्छ युज पनि राम्ररी हुन्छ भनेर चाहिँ एसेट म्यानेजमेन्ट प्लान पनि बनिरहेको छ कि हाउ दे क्यान बी इन्टिग्रेटेड मैले अस्ट्रेलियाको मेरो एक्सपिरियन्स शेयर गर्दाखेरि मैले एसेट म्यानेजमेन्टमा एकदमै स्ट्रेस दिन चाहेको छु कि आर्किटेक्ट इन्जिनियर्स धेरैजना अल काइन्ड अफ प्रोफेसनल्सहरू इन्भल्भ हुन्छ एट द एन्ड every project sits with us as an asset and that can bring all the professionals together it captures the information data management देखि लिएर धेरै चीजहरु आउँछ GIS म्यापहरु देखि लिएर पछि operation र even end of the life of that project that infrastructure
We have अस्ट्रेलियामा चाहिँ धेरैजना asset managerहरू professionalsहरू धेरै छन्. We can bring someone to comment and maybe do a presentation in future. It's a this river thing is going to be with us forever, and we have to have a long-term plan. Not just design मैले यसमा आर्किटेक्टहरुको मात्र पनि भन्दैन. We are very lucky to have you in this project. Who could bring this architect's approach in this project. Community participation देखि लिएर communication strategy. You have a communication strategy to reach out to the public. Virtual platform, we have to explore this as much as possible to reach to different professionals to bring them together. And information sharing, first stage we are at this information sharing stage, then we can find who can bring different expertise to these kind of projects. That is our next step. LinkedIn ma pani Senako web page sa. We can share this information. We will put this YouTube video. As हामीसँग 10 जना जति मात्र participants are all architects. We can spread this thing. Ramita agi bhakar presentation, before the presentation she said she is the first architect in DUDBC in this project and to at this level. And she is trying to do everything right. I would encourage all the architects to shine in the best possible way. हामीसँग जुन communication strategy देखि लिएर presentation गर्ने skillहरु this अघि हामीले देखिहाल्यो रमिताको presentation पनि. We have to encourage each other to go this way. Engineers have their expertise. We need their technical skills. As an architect, we need to bring our communication skills. We have to spread among our own circle and then to the community. अरु कसैको के क्वेशन अघि रिक्वेस्ट भाइले अघि जुन क्वेशन फ्लड को कुरा भयो अलिकति वाटर सेन्सिटिभ अर्बन डिजाइनको कुरा एड गर्छु. अस्ट्रेलियामा चाहिँ म 10 वर्ष अघि अस्ट्रेलिया आउँदाखेरि 12 वर्ष अघिको कुरा. It was in very initial stage, research stage मा थियो. Water sensitive urban design, especially around urban areas. जहाँ यो flash flooding को प्रब्लमहरु हुन्छ because it's most of the area is impervious हैन. अनि त्यसलाई कसरी म्यानेज गर्ने रेगुलर नर्मल रेनको वाटरलाई पनि त्यसलाई स्टोर गर्ने कि ल्यान्डस्केपमा युज गर्ने कि त्यसलाई ठाउँमा डिजाइन्ड फ्लडिङ प्लेनहरु हुन्छ. अनि त्यो फ्लडिङ प्लेनमा पानी गेट्स क्लिन्ड अप. नर्मल हेर्दाखेरि हामीले नर्मल पार्कहरु हुन्छ अराउन्ड द रिभर हैन, अथवा नेक्स्ट टु द नेबरहुड पकेटको बाहिर आउटलेटमा फ्लडिङ प्लेन हुन्छ. त्यहाँ जमिन मुनि यो क्लिनिङ काइन्ड अफ ड्रेनेज जस्तो अन्डरग्राउन्ड ड्रेनेज नेटवर्क हुन्छ. द्याट क्लिन्स द फ्लडिङ वाटर है. अनि त्यसलाई रिसाइकल रियुज गर्नेदेखि लिएर इभन लेकहरुमा पार्कहरुमा युज गर्छन्. त्यो चीजहरु we can implement them in this project if we can. अहिले देखि नै it's the output benefit हरु जुन अघि रुपेशले भने जस्तो मेलम्चीको पानी आउँदैछ, it will add load to the system. रिभरहरु नेचुरली नै हराइरहेका छन्. यति भोल्युम घटिसकेको छ, एरिया घटिसकेको छ. That might be an issue. हामीसँग टेक्निकल रिसोर्सहरु नभएको हैन. अनि फेरि जति एक्सपर्टहरु कति धेरै जना छन् यसमा, धेरै जान्ने बुझ्नेहरु छन् हैन. And they want to volunteer, they want to give their knowledge. Project leaders like Ramita, others, even engineers, different level ma, they need some kind of influence, inspiration, even knowledge sharing, ideas matra pani. It's we can do as much as possible. Sadichale hands up गरेर जस्तो लाग्यो. सदिच्छा माइक अन गरौँ न. हजुर सुनिन्छ? सुनिन्छ.
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ सविता श्रेष्ठ अनि मलाई आजको प्रोग्राम चाहिँ एकदम I was very interested in this because the Bagmati corridor revitalization को मा चाहिँ किन इन्ट्रेस्ट भयो भने अर्थक्वेक पछि त्यो जुन चाहिँ थापाथली टेकुदो भानको चाहिँ सर्वे गरेको थियो त्यतिखेर चाहिँ आई वाज इन्भल्भड इन इट हैन भोलिन्टरीली चाहिँ मैले त्यो जति पनि सन्यासी अखाडा अनि हाम्रो तीन देवल मन्दिर बम्बिकटेश्वर कम्प्लेक्स यिनीहरू सबै चाहिँ हामीले म र मेरो एकजना साथी मिलेर सबै हामीले सर्वे गरेको थियौँ अनि त्यसपछि इट वाज हामीले यो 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 प्रोजेक्ट चाहिँ कसरी जान्छ भनेर हामीले त्यतिखेर चाहिँ सोच्न सकेको थिएन तर जसरी अहिले गइरहेछ आई थिङ्क इट इज अन राइट ट्र्याक फर्स्टमा चाहिँ हामी फर्स्ट फ्यु इयर्स अब 2015 मा त यतिकै भइहाल्यो तैपनि अब अलोङ द इयर्स खासै केही भएको देखेको थिएन अनि आई थट ओके हामीले त्यत्रो सर्वे गर्यो अनि त्यो ठाउँमा कस्तो छ के छ हेरिरहेको थियौँ होइन तर त्यस्तो प्रोग्रेसै केही देखिरहेको थिएन कुनै पनि ठाउँमा फ्यु प्लेसेस लाइक त्रिपुरेश्वर मन्दिरहरू त्यो मन्दिरहरू चाहिँ रेनोभेट भएको देखिरहेको थियो बिकज इट वाज अ बिग कम्प्लेक्स अनि नियर त्रिपुरेश्वर त्यो बाटैबाट देख्ने भएर तर यो बागमती करिडोरको त इट्स लाइक हाम्रो एकदम सेक्लुडेड एरियामा छ अनि मोस्ट अफ द प्लेसेस दोज प्लेसेस आर भेरी सेडी भन्नाले अब अलि नोटोरियस मान्छेहरू जाने खालको ठाउँ थियो भन्नाले हुन्छ नि वी हेभ टु अब जेनरली हामीले के गर्छौँ भने कुनै पनि प्रोजेक्ट गर्दाखेरि वी ओन्ली टेन टु सी द फिजिकल कुराहरू मास्टर प्लान बनाउँछौँ इन्फ्रास्ट्रक्चर सोचेर बनाउँछौँ होइन तर एकदमै इन्फ्लुएन्स गर्ने भनेको चाहिँ सोसल कन्टेक्स्ट हुन्छ त्यहाँको अनि त्यहाँको सोसल कन्टेक्स्ट हेर्दाखेरि कस्तो छ भने लाइभली हुनलाई एकदम टाइम लाग्ने खालको ठाउँ छ किनभने इट्स भेरी डिलापिडेटेड एरिया त्यो ठाउँ चाहिँ किनभने अब एकदम नोटोरियस केसेसहरू हुन्छ किनभने त्यहाँनिर अलिकति सुनसान हुने भएको भएर कतिपय मान्छेहरू चाहिँ हामीले सर्वे गर्न जाँदाखेरि पनि वी स द्याट फ्यु यङ्स्टर्सहरू चाहिँ अब हु आर इन्टु सब्सटेन्स अब्युज हुन्छ नि त्यस्तो मान्छेहरू पनि धेरै देखेको थियौँ हामीले त्यता जाँदाखेरि अनि अब जस्तै कि सन्यासी अखाडाको कुरा गर्दाखेरि पनि त्यहाँनिर कुरा गर्नुभयो जस्तो कि धेरै बाहिरबाट इन्डियाबाट जोगीहरू आउने सन्यासीहरू आउने त्यहीँ बस्ने हुन्छ नि त्यो हेर्दाखेरि चाहिँ सोसल कन्टेक्स्ट कस्तो छ भने वी स्टिल निड टु रियलाइज त्यहाँ रिभाइभ हामी जसरी गर्ने सोचिरहेछौँ नि त्यहाँको सोसल कन्टेक्स्ट चाहिँ एकदमै हेर्न जरुरी छ किनभने आई हेभ सिन देयर होइन अनि त्यहाँ चाहिँ कस्तो छ भने रिभाइभ गर्नलाई खालि त्यो इन्फ्रास्ट्रक्चर मात्रै बनाएर हुँदैन सर्टेन त्यहाँको हजुर सोसल लिभिङ स्ट्रक्चर कस्तो छ होइन बुझेर त्यो अनुसारको पनि बनाउनु पर्छ जस्तो लाग्छ होइन अब किनभने सन्यासीहरू बस्ने भनेपछि वी कान्ट ब्रिङ हुन्छ नि अरू मान्छेहरू आएर त्यता बस्ने खालको ठाउँ त्यस्तो भन्दा पनि ठाउँ अनुसारको चाहिँ हामीले कुनै पार्क बनाइरहेको छौँ कि ल्यान्डस्केपिङ गरिरहेछौँ कि त्यो अनुसारको बनाउनु पर्ने भयो होइन एउटा त्यो एउटा चाहिँ हुनसक्छ भने अब हुन त रमिदासले एकदम राम्ररी एक्सप्लेन गर्नुभयो होइन मलाई त एकदम राम्रो लाग्यो प्रेजेन्टेसन तर अब डिटेलमा त किनभने सानो प्रेजेन्टेसन गर्नुपर्ने भएको भएर डिटेलमा जानु भएन होला तर मलाई जति पनि लाग्छ अब त्यो इन्टरभेन्सन्सहरू जे पनि मास्टर प्लानिङमा गरेको छ आई थिङ्क त्यहाँनिर चाहिँ खालि फिजिकली मात्रै नहेरिकन सोसल कन्टेक्स्टहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ अब जस्तै कि किनभने मलाई याद छ तीन देवल मन्दिर चाहिँ एकदम पोटेन्सियल मान्छेहरू जान हुने ठाउँ पनि छ कि त्यो किनभने इट इज हिस्टोरिकली एकदमै इम्पोर्टेन्ट ठाउँ हो अनि त्यसपछि त्यसको त्यो तीन देवलको आफ्नै एउटा गार्डन पनि छ इफ इट इज रिभाइटलाइज इट्स गोइङ टु बी अ भेरी नाइस प्लेस टु बी त्यो किनभने फेरि त्यही साइडमा हाम्रो टेकुको पचली मन्दिर एकदम फेमस छ मान्छेहरू त्यता जान्छ तर त्यहाँ चाहिँ गेटेड छ नि त यो ठाउँ तीन देवल अनि मोस्ट पिपल दे डोन्ट गो देयर अनि त्यही भएर त्यो डेड छ कि त्यो ठाउँ अनि त्यो तीन देवल कम्प्लेक्समा चाहिँ अझै इम्पोर्टेन्ट के कुरा छ भने त्यहाँनिर
एकदम हिस्टोरिकली इम्पोर्टेन्ट भएको भएर त्यहाँनिर डिफ्रेन्ट थिङ्स लाइक त म्युजियमै बनाउन मिल्ने खालको, किनभने हामी गएर भित्र पनि हेऱ्यौँ त्यो सतल छेउछाउको सतलहरू छ नि, त्यसमा एकदम भ्यालुएबल कुराहरू, अनि इट्स रिलेट्स टु हिस्ट्री सो मच। हामीले त्यो कुरा चाहिँ जोगाउनु इम्पोर्टेन्ट छ। नट जस्ट अब त्यहाँ के गरी, अब जस्तै कि त्रिपुरेश्वरमा हाम्रो आर्ट म्युजियम छ भने, साउन्ड म्युजिक म्युजियम छ भने त्यहाँ चाहिँ के खालको म्युजियम बनाउनु मिल्छ कि त्यस्तो खालको। अनि त्यसपछि एउटा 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 कम्प्लेक्स पनि थियो त्यहाँ, गोपालेश्वर मन्दिर भनेर हो कि कुन चाहिँ कम्प्लेक्स थियो, त्यतातिर चाहिँ कस्तो छ भने अर्फनेज खुलेर बस्नु भएको छ एकजना वुमन हुनुहुन्थ्यो, मलाई अब आई डोन्ट रिमेम्बर एभ्रिथिङ, बट त्यहाँ चाहिँ अब उहाँले आफैले ओल्ड एज होम जस्तो सानो खोलिरहनु भएको थियो। अब यस्तो सानो सानो ठाउँको चाहिँ कुनै एउटा पिन पोइन्ट गरेर मैले अहिले जुन भनिरहेको छु, दे माइट बी भेरी इम्पोर्टेन्ट प्लेसेस वेयर वी क्यान फोकस। अनि त्यो फोकस गरेर चाहिँ अनि त्यसलाई मोर एन्ड मोर हामीले त्यो पर्टिकुलर एरियामा चाहिँ हामीले इम्प्रुभ गर्दै जाने हो भने चाहिँ आई थिङ्क मान्छेको फ्लो बढी भएर त्यो ठाउँहरू लाइभली पनि हुन्छ। अनि सोशल कजेस लाइक त्यो नट अर्फन, त्यो ओल्ड एज होम जस्तो ठाउँमा चाहिँ अब त्यो अलिकति पपुलराइज गरिदियो भने मान्छेहरू अहिले मान्छेहरूलाई दे आर इन्टु, कतिजना एकदम च्यारिटी गर्न खोज्नु हुनुहुन्छ। हामीले यो पब्लिकली पनि आउनुपर्छ जस्तो लाग्छ यो कुरा चाहिँ। अब हामीले जति पनि प्रोजेक्ट गरिरहेको छौँ, आजमा 11 पार्टिसिपेन्ट्स छौँ जस्तै तपाईँले भन्नुभयो होइन, आर्किटेक्ट्सहरू म्याक्सिमम छौँ, अरू ठाउँबाट पनि आउनु भएको भए यो प्रोजेक्ट यो अलिकति अझै पब्लिसाइज भएको भए आई थिङ्क अझै प्रोडक्टिभ हुन्थ्यो। मान्छेहरू अहिले भलिन्टियर गर्ने वा हुन्छ नि सोसियली एक्टिभ हुन खोज्ने धेरै छन्। झन् अहिले पेन्डेमिक पछि त धेरैजनाले अब they want to do it, किनभने हामी भर्चुअल नेटवर्किङको प्रेजेन्स अहिले बढेको धेरैले फिल गरेको छ, अहिले बढेको छ। राइट साथी चाहिँ है, यसमा दिस इज अ भेरी गुड फर्स्ट प्रेजेन्टेसन फ्रम फर्मल गभर्मेन्ट बडी होइन, from the project lead. It is very good होइन। तर अब we have to create this ripple effect. We have to talk about this. We have to अलिकति मार्केटिङ पनि चाहिँदो रहेछ कि हामी आर्किटेक्टहरू we are taught about how to market our projects, about professional practices होइन, communication अलिकति how our market is we have to understand है। So now we are trying our best from our side within architects community. तर नेपालमा आर्किटेक्ट र सिभिल इन्जिनियर्सहरू अझै पनि छुटिएको छैन। We have to work with the engineers across the country अनि बुझाउनु जरुरी छ what architects can do differently, what they can bring to the project होइन। हाम्रो आफ्नो हामीले दिन सक्ने impact, we have to create that kind of awareness. अलिकति रमिताको बारेमा म अलिकति I will add है, she is standing for this treasure post in NEA होइन this year. आज भर्खरै थाहा पाएँ मैले पनि। I'm very glad to make this announcement in this platform. अहिले the way हामीले आफ्नो काम गरेर देखाएपछि, हाम्रो काम गर्ने तरिका देखेपछि it will make an impact होइन। अब रमिताको from her perspective, she focuses on community participations a lot, and this is her way of initiating it. भर्खरै उसले यो पोजिसनमा प्रोजेक्टमा जोइन गरेको छ, and she is trying her best है। अब it's for our community to make the awareness, create the awareness. We have to work together with the NEA. अनि आज हामीसँग नस्लातो दादा पनि हुनुहुन्छ है, she is also standing for another post in NEA. We have to work with engineers community. अझै पनि we are separate body भनेर we can't work separately, and we have to work together and make our mark. कामबाट काम नै बोलोस् हाम्रो अप्रोचहरू, क्वालिटीहरू। यसले सायद यो आजको प्रेजेन्टेसनले यो लाइभ सेसनमा धेरैजना नआए पनि
हाम्रो YouTube भिडियोमा पोस्ट गरेपछि people are watching it, especially professionalsहरूले, स्पेशली इन्जिनियरिङ सर्कलमा धेरैले हेरेको मैले देखेको छु हैन। म लिङ्क्डइनमा मैले पोस्ट गरेको हुन्छ and I can see who are viewing these things. Community support. I want Oh, to add on community. that. हजुर मैले add हजुर त्यसमा त्यस्तो हैन या रमिताजीले वर्स गर्दाखेरि नि यति गर्नुभएको छ भने त इनकमिङ डेज आई थिंक धेरै राम्रो हुन सक्छ यो प्रोजेक्ट अनि एकदमै पोटेन्शियल भएको अनि आई थिंक सोशली अनि हाम्रो जुन चाहिँ यो डिजास्टरको हिसाबमा जुन चाहिँ फ्लडिङको कुरा गर्नुभयो यो अर्बन फ्लडिङ त्यसलाई पनि ट्याकल गर्ने एकदमै ठुलो पोटेन्शियल भएको प्रोजेक्ट हो अनि इट्स रियली नाइस तर यो इट्स जस्ट अ सजेसन हैन तर अहिले सोशल मिडिया एकदम स्ट्रङ छ and if we could make it like a movement जस्तो अब कुनै एउटा फेसबुक पेज बनाइदियो वा कुनै एउटा यो बागमती करिडोरको अनि सो दैट पीपल क्यान गो देयर अनि के प्रोग्रेस भइराछ कस्तो भइराछ इफ आई वान्ट टु भलन्टियर किनभने अहिलेको युथ दे आर भेरी एक्टिभ अनि मैले यो जुन चाहिँ सर्वे गरेको थिएँ पहिला त्यो पनि इट वाज अल भलन्टियरिङ मलाई एकदम काम सिक्नुपर्ने अनि बुझ्न मन लाग्ने भएर मैले भलन्टियरिङ गरेको थिएँ किनभने म कलेज गइरहेको थिएँ हैन कलेज जाँदाखेरि चाहिँ सिक्नुपर्छ भनेर त्यो जस कलेजमा हुँदाखेरि त्यो छुट्टै एक्साइटमेन्ट र त्यो भित्र एक्टिभ हुने क्षमता हुन्छ कि जतिको हामी काम गर्न थालिसकेपछि हामी त्यो एक्साइटमेन्ट लुज भइसक्छ किनभने वी आर टाइम बााउन्ड एन्ड वी आर रिस्ट्रिक्टेड अफ सो मेनी थिङ्स हैन तर यो कुराले चाहिँ इफ वी गो फर कुनै एउटा फेसबुक ग्रुप वा कुनै एउटा भयो भने चाहिँ वी क्यान हेभ अ गुड group of community who want to work for it who can come and see हैन के गर्न मिल्छ कसरी गर्न मिल्छ किनभने I didn't know about this project before अब तर अब मलाई यो प्रोजेक्ट हेरिसकेपछि इट्स भेरी इन्ट्रेस्टिङ मैले मेरो ठाउँबाट के गर्न सकिन्छ सजेसन चाहिँ कुरा भनौँ न सजेसन्सहरूको कुरा वा डिस्कस गर्नु पर्यो भने त्यो पर्टिकुलर प्लेटफर्ममा गएर मैले भन्न सक्ने वा म हजुर त्यस्तो भयो भने चाहिँ आई थिंक भलन्टियर बेस एकदम राम्रो हुन्छ अनि कम्युनिटी यो जुन चाहिँ कम्युनिकेसनको कुरा गर्नु भएको छ त्यो पनि आई थिंक इट विल बी भेरी इजी अनि मान्छेहरू दे क्यान कम त्यही पर्पसको लागि सोसाइटी अफ एक्सपर्ट आर्किटेक्ट्स एन्ड कम्युनिटी लिडर भनेर हामीले यो प्लेटफर्म खोलेको हौँ हैन अब हाम्रो एउटा प्रोजेक्ट छ कम्युनिटी गार्डन भनेर एउटा फिजिकल प्रोग्राम बिफोर वी मुभ टु अदर टपिक म यसमा रमिताको प्रेजेन्टेसनमा के भन्न चाहन्छु फर्स्ट अफ अल थ्याङ्क यू रमिता एकदमै राम्रो प्रेजेन्टेसन अनि अहिले भर्खर सदीक्षा बहिनीले जुन चाहिँ कुरा यो भोलिन्टियरहरूको कुरा निकालेको छ नि यो सेभ द बागमती भन्ने त यो धेरै अगाडि नै स्टार्ट भएको कुरा हो सायद नस्लालाई पनि थाहा छ होला नस्ला अहिले यसमा अनलाइन देखिन्छ हाम्रो त्रिपुरेश्वरमा हुतराम वैद्य उहाँले धेरै अगाडि हामी सायद बच्चा हामी बच्चै थियो होला त्यति बेलादेखि नै त्यही भएर धेरै कम्युनिटीको इन्भल्भमेन्ट छ हैन त्यसमा अहिले यो जुन चाहिँ अहिले लाइभ प्रोजेक्ट रमिताको यो जुन प्रेजेन्टेसन हेरे यो एकदमै हामीले अब आर्किटेक्चरमा स्टुडियो गर्दा त एउटा आर्किटेक्चरको जस पोइन्ट अफ भ्यूले मात्रै हेर्यो हामीले ब्युटिफिकेसन अहिले त यसमा हेर्ने बेला त यसमा त सबै जस्तै ड्रेनेजदेखि लिएर यो ट्रिटमेन्टहरू कुराहरू आइरहेछ प्लस फ्लडिङ यताउता सबै आइरहेछ नि एकदमै डाइभर्स प्रोजेक्ट देखियो होइन त्यही त यसमा अहिले आर्किटेक्टहरू मात्रै नभएर अरू डिफ्रेन्ट फिल्डहरूको एक्सपर्टिजहरूको पनि इन्भल्भमेन्ट भयो भने चाहिँ धेरै राम्रो हुन्छ अनि सबभन्दा बेस्ट ब्युटिफिकेसन त राम्रो त्यो पार्ट भइहाल्यो बेस्ट चाहिँ अहिले यसमा जुन चाहिँ यो ट्रिटमेन्ट प्लान्टहरूको कुरा आयो नि मलाई काठमाडौँमा अब यस्तो ट्रिटमेन्ट प्लान्टहरू यस्तो पहिला त थाहा थिएन अहिले प्रोजेक्टमा हेर्दा एकदमै खुसी लाग्यो अब बाहिरको केसमा हेर्ने हो भने त यसरी कुनै पनि ढल यसरी डाइरेक्टली नदीमा अथवा यहाँ त सीमा डाइरेक्ट जाने हुन्छ त्यो कुनै पनि त्यसरी गर्नै मिल्दैन कि कसैले देख्यो भने एकदमै तुरुन्त कम्प्लेन गरेर त्यसलाई तुरुन्त रोक्ने एउटा अर्कै फेरि डिपार्टमेन्ट हुन्छ यो लोकल गभर्मेन्ट भित्र नै
अनि टाइम टु टाइम उनीहरूको आफ्नो अब इन्स्पेक्सन हुने यस्तो भइरहेको हुन्छ, त्यहाँको वाटर क्वालिटीहरू चेक गर्ने। अब त्यो त अब नेपालमा त्यो कस्तो छ, त्यो चेक क्वालिटी चेक गर्ने त के, अब काठमाडौँको बागमतीहरू हामीले त देखेकै छ होइन क्वालिटी। पहिला हामी बच्चा बेला अब त्यही बागमतीमा गएर लुगा धुने त्यस्तो समेत हुन्थ्यो कि, भनेपछि कति टाइडी थियो। अब विदिन 20 years 25 years कति त्यो टाइमभित्र बागमती त वर्ष भयो। तर यसले यो ट्रिटमेन्ट प्लान्टहरू चाहिँ त्यही त जुन चाहिँ अहिले प्रोजेक्टमा देखिएको छ एकदमै त्यो बेस्ट कुरा भयो। अनि अर्को यो रूपेश भाइले निकालेको क्वेसन त्यो पनि एकदमै यसमा रिलेटेड छ, फ्लडिङ। अब कुनै पनि ठाउँमा डिजाइन यस्तो यो वाटर वेभहरूको ठाउँमा डिजाइन गर्ने बेला त जियो म्यापहरू के छ थाहा छैन नेपालमा। फ्लड प्लेनहरू त्यो हरेक ठाउँको फ्लड प्लेन, त्यो 10 years फ्लड प्लेन्स, 100 years फ्लड प्लेन भन्ने एउटा हुन्छ कि। अब त्यस्तो कन्टेक्समा अहिले चाहिँ यो उसमा रमिताले भनेको यो चाहिँ के भन्छ, स्टेप्सहरू राखेर भकारी बनाउ, त्यो पनि त्यो त पहिला पहिला त बागमती सबै एलोङ द बागमती मोस्ट अफ द ठाउँमा चाहिँ त्यस्तो स्टेप्सहरू नै थियो। अब टाइमहरू अब बित्दै गएपछि मान्छेले अब के भयो, फेरि त्यो डिग्रेड पनि भयो होला, त्यसरी बिग्रिँदै गयो। तर त्यसले चाहिँ सर्टेन त्यो रोक्छ। तर अहिले नेपाल काठमाडौँको केसमा अर्बनाइजेसन जुन भइरहेछ नि, अर्बनाइजेसनको कुरामा बाहिरको कन्टेक्समा चाहिँ अब अहिले हरेक घरमा घर बनाएपछि जसरी पानी कति पर्सेन्ट पर्मेबल, कति पर्सेन्ट इम्पर्मेबल एरिया हुने त्यो कुराहरू त छँदैछ होइन। अनि इनकेस अब त्यो उनीहरूले पर्मेबल बढी गर्यो भने कसरी पानीलाई रोक्ने त? सर्टेन टाइम पानीलाई डिटेन्सन ट्याङ्क भनेर एभ्री न्यू हाउसेसहरूमा उनीहरूले एउटा कम्पल्सन जस्तै निकालेको छ कि, डिटेन्सन ट्याङ्क पानी पर्ने बित्तिकै यो अहिले यसमा नेपालमा रेगुलेसनमा पनि धेरै मापदण्डहरू अहिले तयार हुँदैछ। सोनाले पनि अहिले पार्टिसिपेन्ट लिइरहेको छ होइन। अहिले त्यही त यो स्पेशली फ्रम आर्किटेक्ट्स साइड, सोनाको साइड, we can bring things to community level, open debate, यो चाहिँ त्यही त यो त एकदमै डाइभर्स नै भइसक्यो अहिले। आर्किटेक्ट हुन त अब रमिता फर्स्ट एकजना मात्र ओन्ली वान आर्किटेक्ट इन दिस प्रोजेक्ट होइन, तैपनि उसको त अब यसमा इनपुट त धेरै नै हुन्छ। त्यो बाहेक इन्जिनियर्सहरू अब जस्तै आर्कियोलोजिस्टहरूको त्यो कुराहरू त छँदैछ। अनि प्रतिभाले हात उठाइरहेको देखेको थिएँ अघिदेखि, इन्ट्रेस्टिङ छ। अनि त्यही अनि यो रूपेश भाइले यसमा कमेन्ट्समा पनि राखेको छ पर्मेबल रोड्सहरू जस्तै त्यो कुराहरूलाई चाहिँ एकदमै इम्प्लिमेन्ट गर्नुपर्ने आवश्यक नै छ कि, इम्पोर्टेन्ट एकदम यिनीहरू चाहिँ। अब यहाँ त हरेक ठाउँमा कति पर्सेन्ट इम्पर्मेबल हुनुपर्छ भन्ने त्यो चाहिँ लले नै ऊ गरेको हुन्छ। पार्कहरूमा पनि उनीहरूको रोड सानो फुटपाथ बनाए पनि नर्मल्ली अब सबै नै इम्पर्मेबल हुन्छ। इभन अब हाउसिङहरूमा पनि सबै त्यो हाउसिङहरूमा अहिले अब जस्तै टाउन हाउसेस भनेर एकदम कम्प्याक्ट अर्बनाइजेसन भइरहेछ। त्यस्तो ठाउँमा चाहिँ यो डिटेन्सन ट्याङ्क भने पानी अब कहिलेकाहीँ त पानी पर्छ, कति पानी पर्छ त्यो त थाहा हुँदैन। सर्टेन पानीलाई चाहिँ त्यहाँ स्टोर गर्ने अनि स्लोली रिलिज गर्ने त्यो सिस्टमहरू सबै अब हुन्छ। नेपालमा अब अहिलेसम्म त त्यस्तो केही छैन। पहिला पहिला त अब त्यो कुराहरू पोखरीहरूको थ्रुबाट हुन्थ्यो। हामीसँग लास्ट 10 मिनट मात्रै बाँकी छ अब होइन। ल ठिक छ। रमिताको केही अघि कमेन्टहरू। फर्स्ट अफ अल है, मैले अघि थ्याङ्क्स भन्न बिर्सेछु। यो जुन चाहिँ मलाई प्रेजेन्टेसन दिने अपर्च्युनिटी दिने भएकोमा सबैलाई थ्याङ्क यू। अहिले जुन हाम्रो सदस्य बहिनी र हाम्रो सिनेरीको जुन चाहिँ आएको छ होइन, सदस्यजीले भन्नुभयो जस्तै त्यो पहिलाको स्टेजको कुरा गर्ने हो भने चाहिँ अब उहाँ चाहिँ पहिल्यै इन्भल्भ हुनुभएको रहेछ। त्यो पनि अब हामीलाई एउटा अपर्च्युनिटी नै हो। हाम्रो बागमतीमा चाहिँ यो बागमतीको आफ्नै वेबसाइट पनि छ, त्यसमा चाहिँ फेसबुकहरू पनि छ, फेसबुकको यो बागमती अभियान भनेर। त्यसमा पनि अब सदस्यजीले एड अन गर्नुभयो भने चाहिँ बागमती अफिसबाट के काम भइरहेछ भन्ने कुरा यु क्यान गेट अपडेट अन द्याट होइन। मेरो पनि म इमेल एड्रेस सेयर गरिदिन्छु, त्यसमा पनि यु क्यान टच अन द्याट।
जुन अघि सदस्यजीले भन्नुभयो जस्तै यो सोसियली चाहिँ त्यो मोनुमेन्टको जुन कुरा गर्नुभयो नि पहिला चाहिँ अलिकति डेप्युटेड स्टेजमै थियो होइन मैले सुन्दाखेरि पनि अनि यो डेप्युटेड स्टेजमा अनि अर्को चाहिँ जुन चाहिँ अदर पार्ट अफ सोसाइटी चाहिँ उनीहरू चाहिँ जाने अनि भनौँ न अरू नर्मल टुरिस्टहरू कोही पनि नर्मल कम्युनिटी चाहिँ त्यति नजाने ठाउँ भन्ने चाहिँ सुनेको छु तर अहिले जुन चाहिँ हिसाबले रिकन्स्ट्रक्सन र भइरहेछ नि यो अहिले चाहिँ रिभाइटलाइजेसन हुँदाखेरि त्यहाँको एरियाको चाहिँ लुक्स नै फरक भइसकेको छ क्या एउटा इम्पोर्टेन्स नै फरक भइसकेको छ त्यस कारण अहिले चाहिँ त्यो एसेटलाई चाहिँ कसरी प्रिजर्भ गर्ने कसरी म्यानेज गर्ने भनेर मैले अघि पनि अलिकति थोरै राखेँ यो एसेट म्यानेजमेन्ट प्लान बनिरहेछ र गुठीले चाहिँ त्यसलाई चाहिँ डिप्लिसन हुन नदिकन चाहिँ त्यसलाई चाहिँ हाम्रो यो टिममा चाहिँ यो आर्कियोलोजी डिपार्टमेन्ट पनि छ अरू पनि छन् त्यस टोटल एरियालाई चाहिँ प्रोटेक्टेड मोनुमेन्ट जोनमा राख्ने भनेर अहिले चाहिँ त्यो वेबाट पनि गइरहेको छौँ किनभने देयर आर लट्स अफ हाम्रो भनौँ न फाइनेन्सियल पार्टहरू त्यसमा गएको छ होइन लट्स अफ अब हाम्रो आर्किटेक्चर ट्रेडिसनल आर्किटेक्चर यो अहिले जुन स्वरूपमा आइरहेको छ अनि त्यो हेर्दाखेरि चाहिँ हामी जुन चाहिँ टुरिस्टहरू भन्ने बित्तिकै दरबार स्क्वायरमा जाने यो मात्रै जुन चाहिँ हाम्रो चलन छ नि होइन अहिले टुरिज्म पनि त्यही अनुसार प्रमोसन भइरहेछ नि त्यो हेर्दाखेरि चाहिँ यो चाहिँ एकदम टुरिज्मको हिसाबले पनि एकदम लाइभली होइन भोलि पर्सि चाहिँ यो चाहिँ एट्र्याक्टिभ टुरिस्टिक प्लेस हुने चाहिँ यसको चाहिँ त्यस्तो पोटेन्सियल छ क्या त्यही भएर चाहिँ यसलाई चाहिँ यो आर्कियोलोजी डिपार्टमेन्टसँग मिलेर नै मोनुमेन्ट प्रोटेक्टेड जोन भनेर नै यसलाई डिक्लेयर गर्ने अनि जुन चाहिँ हाम्रो टुरिस्टहरू भनौँ न अब हाम्रो लोकल कम्युनिटी नै त्यहाँ गएर चाहिँ त्यो स्पेसमा चाहिँ पब्लिसिटी गरेर त्यो स्पेसलाई चाहिँ रिभाइटलाइज गर्ने अनि त्यहाँको जुन चाहिँ हिसाबको पहिलाको सोसाइटी थियो त्यसलाई पनि अलिकति लाइभलीहुड ट्रेनिङ्सहरू दिने लाइभलीहुडमा चाहिँ कनेक्सन दिएर चाहिँ उहाँहरूको लाइफस्टाइलमा भनौँ न अलिकति कसरी बढाउने भन्ने हिसाबले चाहिँ यो प्रोजेक्टले त्यसरी पनि हेरिरहेको छ सो दिस अ डिफ्रेन्ट पार्ट होइन बट स्टिल लेट्स सी वी आर ट्राइङ अन द्याट है त्यही भएर चाहिँ यो आर्किटेक्चर फ्याटर्निटी मात्र होइन यो सबैको लागि पनि एउटा एकदमै भनौँ न काठमाडौँको लागि चाहिँ एउटा ट्रेडिसनल आर्किटेक्चर हेर्ने यो रेस्टोरेसन कन्जर्भेसनको चाहिँ एउटा पाइलट प्रोजेक्ट जस्तो हुन सक्ने भएकोले चाहिँ भोलि पर्सिको हिसाबले चाहिँ कसरी राम्रो बनाउने र त्यहाँको जुन मान्छेहरूको चाहिँ लाइभलीहुड नै कसरी बढाउने स्ट्याटस नै कसरी बढाउने भन्ने चाहिँ हाम्रो यो कम्युनिटी पार्ट जुन एनजिओ पार्ट छ त्यसले पनि एसेट म्यानेजमेन्ट पार्ट बनाइरहेको छ हामी पनि त्यसमा चाहिँ मोर फोकस छौँ त्यही भएर सदस्यजीको त्यो सजेसनको लागि पनि थ्याङ्क यू होइन अनि त्यस्तै गरी जुन चाहिँ हसिनाजीले पनि भन्नुभयो नि सो हाम्रो चाहिँ रिभर ब्युटिफिकेसनमा चाहिँ सर्टेनली त्यहाँ भएको इन्फ्रास्ट्रक्चरले चाहिँ रिभरको फ्लोलाई चाहिँ के समस्या होला कि भन्ने कुरा देयर इज होइन तैपनि सकेसम्म प्रोजेक्टले चाहिँ हाउ टु मिनिमाइज द्याट त्यो जुन चाहिँ फ्लडको प्रब्लम छ हुनसक्छ त्यसलाई पनि मिनिमाइज गरेर वरिपरिको सेटलमेन्टलाई चाहिँ त्यो फ्रेन्डली इन्भाइरोमेन्ट फ्रेन्डली बनाउने हिसाबले चाहिँ त्यसरी गइरहेको छ अनि अर्को चाहिँ त्यो इम्प्रोभियलको र पर्भियलको भनौँ न पेमेन्ट्सहरूको त्यो जुन कुरा आएको छ त्यो त काठमाडौँ पुरैकै नै समस्या हो होइन त्यही पनि यसलाई चाहिँ कसरी घटाउने भन्ने हिसाबले चाहिँ यो प्रोजेक्टले चाहिँ रेन वाटर हार्भेस्टिङको ट्रेनिङ पनि दिएको छ कि यो कमिटीहरूसँग मिलेर सर्टेन प्याकेज नै दिएको छ सो अराउन्ड 2500 हाउसेसमा चाहिँ रेन वाटर हार्भेस्टिङको ट्रेनिङ प्लस इन्स्टलमेन्ट पनि भइसकेको छ सो इट्स रनिङ वान होइन त्यही भएर सर्टेन पार्टमा धेरै गर्न नसके पनि के गरौँ भन्ने हिसाबले चाहिँ वी आर ट्राइङ अन द्याट पार्ट लेट्स सी हाउ मच सक्सेसफुल विल बी मेरो पार्टबाट है रक्षा अघि रमिताले भनेको त्यो वेब पेजहरू वेबसाइटहरू हामी यसमा यो लिङ्कमा हामी प्रमोट गर्छौँ होइन वी विल आस्क फर अदर पार्टिसिपेन्ट्स अदर people to contribute from their side. अलिकति अहिले रमिताले सोसियल आर्किटेक्चरमा सोसियोलोजी पनि पढाउँछ सोसियो इकोनोमिक भ्याल्यु हाम्रो सोसियो रिलिजियस भ्याल्यु एकदमै हाई छ बागमतीको वी हेभ टु युज द्याट स्ट्रेन्थ है अलिकति अब मार्केटिङ मोडर्न वेसँग कसरी लैजान सकिन्छ त्यसमा पनि विचार गर्नुपर्छ होइन अब नेपालको धेरै अब स्पेसली काठमाडौँको डेभलपमेन्ट we look up for modern cities. Most of the cities are around, even Melbourne is around Yarra River. Right? त्यसको कति इकोनोमिक इम्पोर्टेन्स छ कि अब
ठुल्ठुलो होटलहरूदेखि लिएर यो along the Yara river एकदमै राम्रो पार्क पनि छ डिफरेन्ट अपर्च्युनिटी प्रोभाइड गर्छ त्यो रिभर फ्रन्टले हैन ज्ञानेन्द्र दाइले अघि हाम्रो हात मैले भनेको ज्ञानेन्द्र हैन प्रतिभालाई मैले प्रतिभा आर यु देयर मैले अनम्युट गर्नलाई रिक्वेस्ट गरिरहेको थिएँ मेबी सी इज नट अराउन्ड यो टाइममा म एउटा भनिहालौँ है अघि आउट अफ दिस हैन अघि जुन रक्षाले भने नि एनईएको इलेक्सन अहिले हुँदैछ नेपाल इन्जिनियर्स एसोसिएसनको हैन त्यसमा चाहिँ ट्रेजरको रूपमा यो लोकतान्त्रिक गठबन्धनबाट चाहिँ उठाएको छु सो इट्स एन हामी भनौँ न यो आर्किटेक्ट्स फ्रेटर्निटी चाहिँ यो इन्जिनियर्स ग्रुपमा चाहिँ गएर हाम्रो लेट्स वर्क टुगेदर हैन सोनालाई भनौँ न आर्किटेक्चर जुन डिफ्रेन्ट भइरहेछ नि अहिले जुन इस्यु आइरहेछ आर्किटेक्चर प्रोसेस हैन त्यो मलाई जहाँसम्म लाग्छ एउटा कम्बाइन वेबाट जानुपर्छ र आर्किटेक्टको जुन इम्पोर्टेन्स छ नि सबैलाई बुझाउनु पर्ने हैन सबैलाई चाहिँ भनौँ न एउटा हिसाबले अवेर त भन्न नमिल्ला त्यही पनि इम्पोर्टेन्स बढाउनु पर्ने अवस्था छ त्यसकारण यहाँहरू चाहिँ हामीलाई भोट गर्दिन हुन है रिक्वेस्ट छ हैन यो इलेक्सनमा र आफ्नो साथीभाइहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यो मेसेज पुर्याउनु होला र मलाई मेरो प्यानललाई चाहिँ भोट दिनुहोस् एन्ड आई थिङ्क also like to add on that, Racha. Thank you for bringing this up, Ramita. हामीसँग यसपालि एनईमा 4-5 I think 5 participants architects are उसमा चुनावमा उदय हुनुहुन्छ है let's support them. आर्किटेक्ट्सलाई मैले किन अलिकति एन्करेज गरेको भन्दाखेरि सबैले सबै चिज सबैलाई सबै चिज पढाउन सकिँदैन जुन किसिमको कोर्स स्ट्रक्चर छ नि आर्किटेक्चरको नेपालमा मात्र होइन यहीँ पनि प्रेजेन्टेसनहरू भइरहेको हुन्छ कम्युनिटी एक्सपोजरदेखि लिएर सोसियोलोजीदेखि यो धेरै सब्जेक्टहरू जुन दिज आर फर अस टु प्रिपेयर फर कम्युनिटी लिडरसिप एउटा वी आर डिजाइनर्स अफ द सोसाइटी एज वेल खालि स्पेसको मात्र होइन वी डिजाइन आवर सोसाइटी थ्रु आवर ideas we are problem solver we have to use that skill civil engineers it's a vague industry they are busy with all the calculations designing things सबैलाई सबै चीज ट्रेन गर्न सकिँदैन but architects must work harder for their leadership skill and we have to encourage each other public private sector architects are doing really good in Nepal मैले अहिलेको 20 वर्ष अगाडि भन्दा अहिले they are doing much better तर public sector मा चाहिँ we are lagging behind अहिले मैले Ramita Nasla we have few other architects even Ganandai who was in public sector they are trying their best we need to promote them, encourage them to do more. There is an architects are starting to get into the public side, and we have to make them empower them. अब भने नि सबैले सबै लर्न गर्न सक्दैन लिडरशिपको पनि आफ्नै एउटा क्राइटेरियाहरू छ टेक्निकल स्किलमा we have to feed them we have to empower them जति सक्छौं and volunteering is very important volunteering spirit अघि सदिच्छाले भन्यो when we were students we have done a lot of volunteering जसले धेरै volunteer